साँझ सूर्यास्तको नाम होइन, यो त दिनले आफ्नो उज्यालोलाई श्रद्धाञ्जली दिएको क्षण हो। आज फेरि आकाशले रातको नाममा रङहरू दान गरिरहेको छ र रुखहरू आफ्ना पातहरू हल्लाएर हावालाई होइन, समयलाई बिदा गरिरहेका छन्। मेरो मन पनि एउटा पुरानो मोमबत्ती जस्तै जलिरहेको छ, तर आफ्नो उज्यालो भन्दा बढी आफ्नो पगलाइमा विश्वास गर्छ। तिमीलाई माया गर्नु समुद्रलाई आफ्नो तिर्खाको कथा सुनाउनु जस्तै थियो। त्यो विशाल थियो, म सानो थिएँ, तर मेरो मौनता उसका छाल भन्दा गहिरो थियो। कतिपय मानिसहरू हाम्रो जीवनमा फूल भएर आउँदैनन्, उनीहरू ऋतु भएर आउँछन्। फूल त फेरि फुल्छ, तर गुमेको ऋतु कुनै पात्रोमा फर्केर आउँदैन। हो, साँझले मलाई एउटा कुरा सिकायो, डुब्नु भनेको हराउनु होइन। सूर्य हरेक साँझ क्षितिजभित्र गाडिन्छ, तर उसको उज्यालोको मृत्यु कहिल्यै हुँदैन। यदि आज तिमीले एउटा सुनौलो साँझ देख्यौ भने त्यो आकाशलाई मेरो नाम नभन्नु।